गोसे गुन्ना महादेव भैरव गुन्ना गुरु दुरे गुन्ने गुरु बाजे भोखारी महादेव गुरु साजी राखौं नमे गुरु बाजे भोखारी महादेव गुरु साजी राखौं गुरु हरलंग बरलंग मा खेली खेली हिन्ने सुने को ढंगर बोगी सुने को गजुर बोगी बना झांगी सुना झांगी गुरु लवे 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 सिंगे लवे गुरु साची राखवे नवे बिरगज मा बसनी कालो बीर खैरो बीर नीलो बीर गुरु साची राखवे गुरु लटा धारी जटा धारी शंखा धारी कुम्भ धारी गुरु साची राखौ नवे गुरु बाउन्न बीर चौसठी मसने गुरु साची Thank you.
माफ गरिदिनुहोस्, होइन तिमी राख्नुहोस्, जगाएको होइन परमेश्वरी, लगाएको होइन परमेश्वरी, उल्टो ज्ञान सुल्टो ज्ञान खेलेको होइन परमेश्वरी, मेरो जीव बानेको हो गुरु परमेश्वरी, मलाई परमेश्वरी मेरो कवच बनाएर राखेको हो महाकाली परमेश्वरी, भद्रकाली गोर्खाली परमेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार गर्दछु। लौद परमेश्वरी भोसीकुण्ड महादेव भगवान परमेश्वरी, पासपोखरी महादेव भगवान परमेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार। गोर्खा भीमसिंह परमेश्वरी, लौद परमेश्वरी वीरगन्जमा बस्ने कालो वीर, खैरो वीर, निलो वीर गुरु, लट्टाधारी, जट्टाधारी, शङ्खधारी, कुम्भधारी गुरु परमेश्वरी, घट घटौरामा बस्ने, च्याल घाटमा बस्ने परमेश्वरी, 52 वीर 64 मसान परमेश्वरी, तपाईँलाई मैले जिस्काएको होइन परमेश्वरी, समय कुबार कुबालो बनाएर ल्याएको होइन परमेश्वरी, तपाईँलाई लौद परमेश्वरी केही सोध्ने थियो र परमेश्वरी तपाईँलाई मैले केही जगाएको परमेश्वरी, तपाईँ परमेश्वरी सोध्न माफ होला परमेश्वरी, मलाई दुःख दिन पाउने छैन परमेश्वरी, तपाईँले परमेश्वरी यहाँ केही 84 व्यञ्जन खडा गरेको छैन परमेश्वरी, जसले फटाई नराम्रो काम गर्छ परमेश्वरी, त्यसको दुधको दुध पानीको पानी परमेश्वरी, देशमा भएका अत्याचार हिंसा हत्या दिगुणबाट देवी देवतालाई मोठ मन्दिरमा परमेश्वरी, जसले दुःख दिएको छ परमेश्वरी त्यसैलाई दुःख दियो परमेश्वरी, तिमीलाई जगाउने परमेश्वरी, तिमीलाई तिम्रो नाम परमेश्वरी सबै देशव्यापीमा बनाउने त हामी नै हो परमेश्वरी, हामीलाई दुःख दिन पाउने छैन परमेश्वरी, होलान् परमेश्वरी माता झाँग्री होलान् परमेश्वरी, यो देशभरि चण्डाल चण्डाल बिजुवा होलान् परमेश्वरी, तर आफ्नो ठाउँमा छ परमेश्वरी, आफ्नो आफ्नो देवी देवताको आफ्नो ठाउँमा छ परमेश्वरी, कसैलाई डोमे कसैलाई नराम्रो कसैलाई नराम्रो गर्न खोजेको होइन परमेश्वरी, जसले गल्ती गर्छ त्यसको सजाय दण्ड सजाय मात्र दिनुहोस् भन्न खोजेको परमेश्वरी, जय महादेव भगवान् महाकाल भगवान् भगवान् गोरखनाथ भगवान् महादेव परमेश्वरी, गोरखनाथको आदेश परमेश्वरी, महा गुरु लट्टाधारी जट्टाधारी शङ्खधारी कुम्भधारी गुरुको परमेश्वरी आदेश परमेश्वरी, लघु परमेश्वरी अघि राखौँ महाकाली पछि राखौँ वीर हनुमान परमेश्वरी, हामी अब मोठ मन्दिर दिपुनबाट लिएर हरेक ठाउँमा गएको हुन्छ, यसमा देवी देवताको शक्ति बसिया हुन्छ, ढ्याङ्ग्रो लिएर एकछिन देवताको नाम लिएर पाएन बुरप्पै, एउटा न एउटा चिज चाहिँ हामीलाई सङ्ख्या देखाउँछ कि ढाडतिर हिँड्ने केही केही ढाडहरू चलेका जस्तो, सडक सुडुक भएको जस्तो, केही आएर झ्वाप्प छौला जस्तो, अस्ति एउटा घरमा चिन्ता गर्न गएको थियो बालेश्वरमा, मलाई त थाहा थिएन यहाँहरूको देवी देवता भन्ने चाहिँ ख्याक हो क्या, मैले त्यसलाई पूजा गर्न चाहिँ बिर्सिदिन्छु, उसकै घरमा उसको भित्र मजाले कुल देउता सजाएर राखेर चाहिँ म बाहिर बसेर नभएको बच्चाहरू अनि तपाईँको चाहिँ ढ्याङ्ग्रो बजाएँ सर बजाएर बसिरहेको थिएँ, अनि त्यो बुढाको चाहिँ उफाल्नु त्यो ग्रह छ, टाउकोमा टपरी घुमाएँ भनेको बेलामा चाहिँ सर्लक टपरी घुमाएर ल्याएर मेरो छेउमा राखेर कौडा छ क्या मसँग, त्यो कौडा लगाएर यसरी छुवाएर मात्र ठग ढिलो थालिदिएको थिएँ, म आफै मलाई नै घुमाइदिएँ, लडेँ म त्यहाँ, म लड्न लागिसकेँ तर लडेको भए त म के हुन्थ्यो होला अहिले यतिखेरको बिचमा तपाईँहरूको माझमा हुन्थेन, हुन्थ्यो र हुन्थेन, त्यो आफ्नो ठाउँमा छ, म घुमाएँ मलाई रन्नन्न घुमायो, मैले त्यो मसँग गएको धुपाउने एउटा भाइलाई कहिले पैसाले भन्दो रहेछु कहिले आगो बत्तीले भन्दो रहेछु, म मेरो दिमाग खुस्काएछ, मेरो दिमागै उडाएछ त्यहाँनिर, अनि के को कारणले यस्तो हो भनेर मैले सोच गरेँ, एकछिनमा झुक्क उठेँ, तिनचोटि चाहिँ घुम्नै पर्छ क्या, फेरि बसिराख्नु न लडाइदियो भने लडाइदिइहाल्छ होइन, तिनचोटि घुमेर रातले ढ्याक्क गरेर थुल्यो गरेर छक्क माझमा बसेँ, आफ्नो माला लगाएर भक्क लगाएर यसो गर्दा त आमा पुरै चारपट्टिबाट अँध्यारो आयो, हजारो आएर त पुरै सेतोमा सेतो के देखाएँ आँखामा झर्को पक्क, यो घरमा चाहिँ ख्या भूत रहेछ ढाबी, सिधै मैले भने तपाईँको देवी देवतालाई भूत बालेन भन्दा बालेन भाइ, मैले गल्ती गरेछ तपाईँ गरेर, अहिले मैले के भयो भने तपाईँ जिम्मा हुन्छ, म तपाईँको घरमा चिन्ता गर्दा मरेँ भने को जिम्मा कसो हुन्छ, तपाईँको हुन्छ नि देवी गुरु याद गर्नु पऱ्यो होइन, त्यहाँपछि अनि धुपधार गरेँ, अनि अलि सन्चोको मैले पैसा नलिकन 1500 रुपियाँ दिएको थिएँ, त्यो 1500 त्यो धुप धुपौरेलाई दिएर टाप भागेँ म त्यहाँबाट, त्यस्तो हुन्छ मान्छेको घरमा हुन्छ, चण्डा चण्डा नराम्रो चित राखेको हुन्छ, तर हामीले पनि विचार गर्नुपर्ने हुन्छ, अर्काको घरमा चिन्ता गर्ने बेला अगाडि चाहिँ उनीहरूको घरको देवी देवतालाई पनि हामीले चाहिँ धुब्बा दिई परेन, काम गर्न आएको छौँ, तपाईँको मान मान्यता गर्न आएको हो, तपाईँलाई नराम्रो गर्न आएन, तपाईँलाई लाती लगाउन कुच्चो लगाउन आएको होइन, तपाईँलाई पनि हामी केही तपाईँको आश्रममा हामी वरदान माग्न आएको, देवी देवता भन्न शक्तिवाला के छ, अब यहाँ मेरो आश्रममा आउनुभयो तपाईँहरूले एउटा मनको इच्छाले भगवान् मेरो यो इच्छा पुरा होस् भनेर तपाईँले सोच्नुभयो भने ताल इच्छा परेन, ता हामी त जिन्दगीमा चाहिँ रूप बदल्न सक्ने हो, भगवान्ले चाहे भने वक्त बदल्छ, आज तपाईँले मलाई यहाँ लेखिराख्नु भएको छ, भोलि पर्सि या त यो भन्नु न अब अलिकति आफ्नो फ्याम स्टाइल घर हुन्छ 5-6 तलाको घरमाथि बसिरहेको छु कि होइन, आफ्नै स्टाइलले 1-2 करोड पर्ने गाडी चढेर हिँड्छु कि,
त्यो हामी त बासकीहरू बदल्यो भगवान्ले चाहिने वस्तु बदल्छ या कसैको केही यहाँ भन्न छैन त्यो विजय साई पनि फेर फेर पढाएर बसिरहेको छ नि भन्न छैन उसले मान्छेले उसले उल्टो बनायो भने भोलिको दिनमा ऊ पनि ठाउँमा पुगेर फेरि हामी चाहिँ हजुर भन्न जानुपर्ने हुन्छ अहिले उसको यहाँ त्यो गर्न आएको छ त्यस्तो बनाउनु स